नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले करदाताहरूलाई महानगरपालिकालाई बुझाउनु पर्ने कर बुझाउनको लागि विभिन्न प्रयत्नहरू गरिएको छ। कर नतिर्ने करदाताहरूलाई घरमै गएर पञ्चे बाजा बजाएर समेत महानगरपालिकाले कर तिर्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षमा कति कर सङ्कलन गर्यो र आम महानगरवासी जसले कर तिर्नु भएको छैन त्यस्ता करदाताहरूको लागि कसरी प्रयत्न गरिरहेको छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। 30 दिनभित्र कर तिर्न आउने बारेको सूचना प्रकाशित गरिएको थियो। तपाईँ शिशु अर्यालले आर्थिक वर्ष 77-78 सम्मको नियमानुसार तिर्न बुझाउनु पर्ने घर जग्गा सम्पत्ति कर लगायतका करहरू समेत नबुझाउनु भएको हुँदा आजको मितिले 7 दिनभित्र काठमाडौँ महानगरपालिका राजस्व विभागमा सम्पर्क गरी आफूले तिर्नुपर्ने सम्पूर्ण करहरू तिर्नु हुन जानकारी गरिन्छ। समयमै कर नतिर्ने करदाताहरूलाई सामान्य रूपमा पत्र पठाएर कर तिर्न पत्राचार गर्दै आइरहेको काठमाडौँ महानगरपालिका राजस्व विभागले पछिल्लो केही समय यता फरक तरिका अपनाएर कर तिर्न करदाताहरूलाई आग्रह गर्दै आएको छ। करदाताहरूको कार्यस्थलमै गई माइकिङ गर्ने र सूचना टास्ने काम गरे पनि करदाताहरू महानगरको सम्पर्कमा नआए पश्चात विभागले पञ्चे बाजा र गीतसहित कर तिर्न आग्रह गर्दै महानगरको सम्पर्कमा नआए सेवा रोक्का गर्ने सूचना समेत टास्ने गरेको छ। महानगरपालिकाले गत असार 16 गते पहिलो पटक 23 वटा करदाताहरूलाई 30 दिने सार्वजनिक सूचना जारी गरी महानगरलाई कर तिर्न आग्रह गरेको थियो। त्यस्तै गत साउन 24 गते दोस्रो पटक 52 वटा करदाताहरूको नाम सार्वजनिक गरेको थियो। सार्वजनिक सूचना जारी गरेर पत्राचार गर्दा समेत अधिकांश करदाताहरू महानगरको सम्पर्कमा नआएकाले विभागले करदाताहरूको कार्यस्थलमै गई महानगरलाई समयमै कर तिर्न सुसूचित गराएको थियो। भदौ 24 गते भित्र महानगरलाई कर नतिरे स्थानीय सरकार सञ्चालन ऐन 2074 र राजस्व ऐन 2075 ले व्यवस्था गरे बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने महानगरले जनाएको छ। करदाताहरूको कार्यस्थलमै गई माइकिङ तथा सूचना टास्ने काम गरेपछि सामाजिक दबावका कारण करदाताहरूले कर तिर्न सक्छन् भन्ने उद्देश्यले विभागले यो अभियान सञ्चालन गरेको हो। बागमती च्याम्बर, नेपाल रेड क्रस सोसाइटी, कान्तिपुर होटल, व्हाइटफिल्ड स्कुल, रञ्जना ट्रेड सेन्टर, होटल प्ल्याटिनियम, केसा प्रपर्टिज प्राइभेट लिमिटेड, आरबी कम्प्लेक्स लगायत 75 वटा ठूला करदाताहरूको नाम विभागले सार्वजनिक गरेको थियो। नाम सार्वजनिक गरिएका अधिकांश करदाताहरू महानगरको सम्पर्कमा आए पनि हालसम्म 13 जना करदाताहरूले मात्र कर बुझाएका छन्। बाहिर हेर्दाखेरि मान्छेले यस्तो अवस्थामा पनि कर तिर्नलाई गर्यो भन्ने एउटा चाहिँ अलिकति नकारात्मक मेसेजहरू पनि आएको छ। तर त्यो अलिकति बुझेर हेर्दाखेरि अब त्यो मान्छेले त्यस्तो भन्दैन, किनभने वर्षौँदेखि सरकारलाई तिर्नुपर्ने नियमअनुसार तिर्नुपर्ने कर जसले तिर्दैन उनीहरूलाई अब त्यो यो र ऊ बहाना गराएर त्यो छुट दिने अधिकार पनि हामीलाई छैन, त्यो तिर्नु नै पर्ने हुन्छ।
महानगरपालिकाले सार्वजनिक गरेको करदाताहरूको नामावलीमा अधिकांश करदाताहरू सरकारी तथा सामाजिक संस्थाहरू रहेका छन्। यस्ता सरकारी संस्थाहरूले कर तिर्न नपरे पनि आफ्नो संस्थाको सम्पत्ति आय आर्जनको लागि लिजमा दिएको छ भने त्यस्ता संस्थाहरूले समेत महानगरपालिकालाई कर बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। नेपाल रेडक्रस सोसाइटी, अर्बुद रोग निवारण सङ्घ लगायतका संस्थाहरूले आय आर्जनका लागि आफ्नो सम्पत्ति लिजमा दिएको र त्यस्ता संस्थाहरूले महानगरपालिकालाई लामो समयदेखि कर नबुझाएकाले ती संस्थाहरूको पनि नाम सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको करदाताहरू मध्ये कतिपय करदाताहरूले महानगरलाई 28 वर्षदेखि कर नतिरेको समेत पाइएको विभागका प्रमुख डाक्टर अधिकारीले जानकारी दिनुभएको छ। न्यू रोडमा आडी कम्प्लेक्स उनीहरूले लिजमा दिएर ठुलो बिल्डिङहरू बनाएको छ। त्यस्तै पुतली सडकमा सेयर मार्केटको बिल्डिङ बनाएको छ हैन। अखाद्य संस्थानले अरू लिजमा दिएर बिल्डिङहरू दिएछ। उनीहरूले चाहिँ आफ्नो लिजमा जसलाई दिएर व्यापार गराएको छ त्यसको चाहिँ कर तिर्नु पर्यो भनेर हामीले यो सरकारी संस्थाहरू जो कर नलाग्ने संस्थाहरू हो, जस्तो नेपाल रेडक्रस सोसाइटी हैन, अर्बुद रोग निवारण सङ्घ, उनीहरू त अब सामाजिक संस्था हो, तर उनीहरूले आफ्नो सम्पत्ति चाहिँ आय आर्जनमा लगाएको छ भने त्यो आय आर्जन जति गरेको छ त्यसको प्रपोर्सनेटली हामीलाई ट्याक्स तिर्नुपर्छ भन्ने हाम्रो कानुनमा त्यो अनुसार व्यवस्था गरिएको छ। अहिले हेर्दाखेरि वर्षौँदेखि बढीमा 28 वर्षसम्म कर नतिरेका करदाता पनि भेटियो, किनभने सम्पत्तिको घर जग्गा कर लागू भएदेखि 49-50 देखि नै कर नतिरिकन बसिरहेको केही करदाताहरू भेटिए। काठमाडौँ महानगरपालिकाले सङ्कलन गर्ने कर विद्युतीय प्रणालीबाट मात्र सङ्कलन गर्ने योजना अनुसार 2077 साल असोज 1 गतेबाट विद्युतीय प्रणालीबाट राजस्व निर्धारण तथा सङ्कलन गर्ने कार्यको सुरुवात गरेको थियो। विगत 11 महिनादेखि अनलाइन प्रणालीबाट राजस्व सङ्कलन गरिरहेको महानगरले हालसम्म 2,05,000 करदाताहरूको विवरण अनलाइन प्रणालीमा प्रविष्टि गरिसकेको छ। प्रणालीबाट करदाताहरूले पहिलो पटक कर तिर्न वडामै गई प्रणालीमा दर्ता गराउनु पर्ने हुन्छ। त्यसपश्चात भने करदाताहरूले सबै प्रकारका कर र सेवा शुल्क घरमै बसेर तिर्न सक्नेछन्। कनेक्ट आइपीएस, ई सेवा, खल्ती र फोन पे जस्ता डिजिटल भुक्तानी प्रणाली प्रयोग गरेर मोबाइलबाटै कर र सेवा शुल्क भुक्तानी गर्न सकिनेछ। सुरुवाती चरण भएकाले हालसम्म यस्ता प्रणालीहरूबाट 65 जना करदाताहरूले मात्र कर तिरेको विभागका प्रमुख डाक्टर अधिकारीले जानकारी दिनुभएको छ। करदाताको विवरण हामीले सफ्टवेयरमा राख्यौँ, उनीहरूको सबै डाटाबेस बनिसकेको छ र अहिलेको अवस्थामा आजको दिनसम्म लगभग 2,05,000 जति करदाताहरूको जो पैसा तिर्न आइसकेको छ अथवा कुनै समय आएर पैसा तिरेको थियो, अहिले पैसा तिर्न आएको छैन र कुनै विगतको केही वर्ष अगाडि पैसा आएर तिरेको थियो, त्यस्तो करदाताहरूको विवरण हामीले अहिले चाहिँ लगभग 2,05,000 सम्पत्ति कर, घर जग्गा कर, व्यवसाय कर, बहाल कर लगायतका कर तिरेको विवरण अनुसार हामीले डाटाबेस बनाइसकेका छौँ। काठमाडौँ महानगरपालिकामा जति ट्याक्स पेयरहरू छन् उहाँहरूले हाम्रो कनेक्ट आइपीएस, खल्ती, विभिन्न गेटवे युज गरेर घरमै बसेर अथवा इन्टरनेट सुविधा भएको ठाउँमा बसेर कर तिर्न सक्ने व्यवस्था हामीले मिलाएका छौँ। अब अहिले त्यति धेरै करदाताहरू त्यो लाइनमा गइसक्नु भएको छैन। त्यसमा के छ भने पहिलोचोटि वार्डमा गएर आफ्नो चाहिँ डाटाबेस त्यहाँ इन्ट्री भएको हुनुपर्छ, त्यो आइडी नम्बरले लिएपछि बल्ल अनि पटक युज गर्न सकिन्छ। अहिले लगभग 60-65 करदाताहरूले मात्रै त्यो सेवा युज गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 मा कोभिड-19 को प्रभावलाई मध्यनजर गर्दै आफ्नै सम्पत्तिमा होटल, पर्यटन तथा मनोरञ्जनसँग सम्बन्धित व्यवसाय दर्ता गरेर सञ्चालन गर्ने करदाताहरूलाई सम्पत्ति करमा 90% सम्म छुटको व्यवस्था गरेको छ। त्यसैगरी लिजको सम्पत्तिमा होटल तथा पर्यटनसँग सम्बन्धित व्यवसाय सञ्चालन गरिरहेका करदाताहरूलाई 50% सम्म करमा छुटको व्यवस्था गरेको छ। यस्तै अन्य सबै प्रकारका व्यवसायहरूलाई भने 20% सम्म छुटको व्यवस्था गरिएको छ। यसरी काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा विभिन्न शीर्षकहरूबाट 60 करोड रुपैयाँ करमा छुट प्रदान गर्ने विभागका प्रमुख डाक्टर अधिकारीले जानकारी दिनुभएको छ। हामीले गत वर्ष पनि कोभिडकै कारणले छुट दिएका थियौँ र यो वर्ष पनि केही छुटहरू दिएका छौँ, जस्तो होटल, पर्यटन र मनोरञ्जन सेक्टरको व्यापार व्यवसायहरू विशेष गरेर धेरै यो कोभिडको कारणले गर्दाखेरि अस्तव्यस्त भएको अवस्था छ। उसको लागि भनेर होटल सेक्टर जसको आफ्नै होटल छ, होटलको नाउँमा दर्ता भएको व्यवसाय छ अथवा
लिजमा लिएर होटल सञ्चालन गरेका छ अथवा फिल्म हललाई पनि हामीले छुट दिएका छौँ। चलचित्र भवन आफ्नै नाउँमा छ, उनीहरूलाई 90% सम्पत्ति कर छुट दिएका छौँ। त्यस्तै यो होटलसँग रिलेटेड पर्यटनसँग रिलेटेड व्यवसायहरूलाई हामीले व्यवसाय करमा 50% छुट दिएका छौँ यो वर्ष। अरू व्यवसाय सबै व्यवसायलाई हामीले 20% छुट दिएका छौँ। यसरी हेर्दाखेरि हामीले लगभग मलाई लाग्छ 60 करोड जति हामीले यो वर्ष छुट दिँदैछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय सरकारले उठाउन पाउने करबारे प्रष्ट रूपमा व्यवस्था गरिएको छ। संघीय तथा प्रदेश कानूनको अधीनमा रही स्थानीय सरकारले विभिन्न शीर्षक मार्फत कर सङ्कलन गर्दै आइरहेका छन्। ऐनको परिधिभित्र रही काठमाडौँ महानगरपालिकाले पनि विभिन्न शीर्षकमा विगतदेखि नै कर उठाउँदै आइरहेको छ। प्रभावकारी रूपमा कर सङ्कलन गर्न महानगरपालिकाले आर्थिक वर्ष 2076-77 लाई कर वर्षको रूपमा घोषणा गरेर कर सङ्कलन गरेको थियो भने आर्थिक वर्ष 2077-78 मा महानगरपालिकाले करदाता अभिलेखीकरण वर्ष बनाउने नीति तय गरेको थियो। सोही अनुसार महानगरपालिकाले अनलाइन प्रणालीबाट राजस्व निर्धारण तथा सङ्कलन गर्ने कार्यको सुरुवात गरेको हो। यो सँगै प्रभावकारी रूपमा राजस्व सङ्कलनका लागि महानगरपालिकाले तय गरेका योजनाहरूका बारेमा थप जानकारी दिनुहुँदै राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले अनलाइन प्रणालीको बारेमा करदाताहरूलाई थप जानकारी दिन विभागको कार्यालयमा हेल्प डेस्कको स्थापना गर्ने, करको दरहरूको विषयमा समीक्षा गर्ने र करको दायरा बढाउने सम्बन्धमा अध्ययन गर्ने योजना रहेको जानकारी गराउनु भएको छ। यही आर्थिक वर्षमा नेक्स्ट जनप्रतिनिधिहरू आउनुहुन्छ हैन इलेक्टेड भएर र उहाँहरूको लागि अब आगामी वर्षहरूमा काठमाडौँ महानगरपालिकाको राजस्व कति उठ्न सक्छ भनेर हामीले एउटा स्टडी गराउँदैछौँ। त्यो चाहिँ आगामी 5 वर्ष मध्यकालीन एउटा योजना जस्तो बनाएर 5 वर्षभित्र हामी काठमाडौँ महानगरपालिकाले कुन कुन शीर्षकमा कति कति राजस्व वसुल गर्न सक्छौँ भनेर एउटा स्टडी गरेर अब आउने मेयरलाई ल महानगरपालिकाको राजस्व यो किसिमबाट जाँदैछ, यो ट्रेनमा जाँदैछ भन्ने एउटा त्यो काम गर्दैछौँ। त्यसको साथसाथै अहिले हामीले लगाएका करका दरहरू जस्तो सम्पत्ति करको, बहाल करको हैन व्यवसाय करको दरहरू मलाई लाग्छ हैन अरू धेरै स्थानीय तहभन्दा त हाम्रो अझ वैज्ञानिक छ हैन। तैपनि यसलाई अझ मोर साइन्टिफिक बनाउनको लागि हामीले नगर सभाबाट एउटा निर्णय पनि भएको छ र यो वर्षभित्र टोटल्ली होमवर्क गरेर यो करका दरहरू पनि रिभाइज गर्ने, रिभ्यू गर्ने, त्यहाँ कहाँ बढी छ, कहाँ घटी छ, दायरा कसरी बढाउन सकिन्छ भन्ने त्यसको पनि हामी होमवर्क गर्ने। विद्युतीय प्रणालीबाट कर सङ्कलन गर्ने कार्य सुरु भएसँगै करदाताहरूलाई कार्यालयमा आएर लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता बिस्तारै कम हुँदै गएको देख्न सकिन्छ। यसका साथै दैनिक कति राजस्व सङ्कलन भयो र कुन क्षेत्रमा कति कर उठाउन बाँकी छ भन्ने तथ्याङ्क पनि यस प्रणाली मार्फत सहजै थाहा हुने भएकाले राजस्व सङ्कलनमा क्रमशः थप सुधार हुँदै जाने महानगरले अपेक्षा गरेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले कर तिर्नका लागि करदाताहरूलाई सन्देश प्रवाह गर्नको लागि नौलो प्रविधि अपनाएको छ। करदाताको आँगनमै गएर पञ्चे बाजा बजारोस् वा अन्य फरक किसिमले पनि महानगरपालिकाले पछिल्लो समय कर सङ्कलनको लागि विधि फरक गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।